देश तथा विदेशमा हुने हुनाले मेरा भक्तहरूलाई पाथिभरा माताले पनि रोग दुःख कष्टहरूबाट मुक्त गरौँ। तपाईँहरूको परिवारमा सुख शान्ति छओस्, रोग व्याध नलागोस्। भवानी दुर्गाले चाहिँ दुःख कष्ट रोग व्याधहरूबाट मुक्त गरून्, धनको आगमन होस्, परिवारमा सुख शान्ति मिलोस्, नबनेका कामहरू बनोस्। सम्पूर्ण भक्तहरूलाई चाहिँ माँ दुर्गा भवानीले चाहिँ शान्ति सुस्वास्थ्य राख्नु भएको होस्। 2078 साल विजयादशमी दीपावली अनि छठ पर्वको चाहिँ सम्पूर्ण मेरा महानुभव आफन्त तथा महानुभवहरूमा चाहिँ परिवारहरूमा चाहिँ भक्तहरूलाई चाहिँ यो 2078 सालको शुभ विजयादशमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जय माता रानी, जय पाथिभरा माता, सम्पूर्ण भक्तहरूलाई जय महारानी। धामी झाँक्री बिरामी हुँदाखेरि जस्तो हजुरले आफैलाई फुकेर सन्चो हुने हो कि हजुरले अर्को धामी झाँक्रीसँग गएर फुकेर सन्चो हुने? यो के भन्दा माताहरूले म चमत्कारी माता, म शक्तिशाली माता, म शक्ति रूपेणी माता, होइन मसँग यस्तो खालको शक्तिहरू छ भन्ने कुराहरू हुन्छ। यो चमत्कार भनेको चाहिँ के हो वास्तवमा? माताहरूले चाहिँ आफै नै लगाउँछन् अनि आफै नै फुक्छन्, यो दुःख दिने काम पनि भइरहेछ भन्ने कुरो छ, यो सत्य हो र? यस्तो दर्शकबिन नमस्कार, म गङ्गा थापा। आज विजयादशमीको पहिलो दिन घटस्थापना, विशेष गरेर प्रथम दिन घटस्थापनाको यस शुभ पावन अवसरमा हाम्रो साथी परिवार हार्दिक मङ्गलमय शुभकामना गर्दछ। र आज यस घटस्थापनाको दिनमा सुरुमा आजको दिनमा जमरा राखेर जौँको जीवनलाई हामीले दसैँको टिकाको दिन आशीर्वादको रूपमा ग्रहण गर्छौँ। सोही सन्दर्भमा विषयमा आज हामी कुराकानी गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ पुरुष पाथिभरा माता अथवा देउमा हुनुहुन्छ। आज हामी उहाँसँग दसैँको बारेमा के कसरी मनाउँदै हुनुहुन्छ अथवा धामी झाँक्रीको विषय पद्धतिहरू के रहन्छ चाडपर्वमा अथवा अन्य समसामयिक विषयहरू जोड्नेछौँ। सुरुमा मातालाई धेरै धेरै स्वागत छ माताजी। हुन्छ, हाम्रो साथी टिमका परिवारलाई चाहिँ हजुरहरूलाई पनि साथै टिभी जर्नलिस्टहरूलाई पनि मेरो तर्फबाट चाहिँ 2078 सालको शुभकामना भन्न चाहन्छु है। अनि म देवराज श्रेष्ठको तर्फबाट अनि जो जति हाम्रो यो ऊ के भन्छ हाम्रो साथी टिभी हेर्नु भएको दर्शक हुनुहुन्छ उहाँ सम्पूर्ण टिमहरूलाई सम्पूर्ण सदस्यहरूलाई पनि जय पाथिभरा माता यो 2078 साल विजयादशमीको चाहिँ शुभकामना भन्न चाहन्छु। हजुर आरामै हुनुहुन्छ? हजुर आरामै छ। निकै व्यस्त देखिनुहुन्छ? व्यस्त भन्दाखेरि यस्तै हजुर, अब पूजाआजा गर्नु पर्यो होइन, अब घटस्थापनालाई आजदेखि नवरात्र, अब जप ध्यान गर्नु पर्यो, भगवती महादेवी महादुर्गाको आराधना गर्नु पर्यो, त्यसैमा बितिरहेको। आज जमरा राख्नुभयो? हजुर राखिसक्यो। कसरी राख्नुभयो जमरा? जमरा त्यही हो हाम्रो, अब मेरो चाहिँ आमाले राख्नुभयो होइन, अनि अब गरेर यताउति गरेर आफूले त अब यसो पूजा आजा गर्नु पर्यो, सबै गर्नु पर्यो। जस्तो देउमा अब एउटा पुरुष पाथिभरा माता पनि हुनुहुन्छ होइन, अब धेरै नै थाहा छ भक्तजनहरूलाई, एउटा गुनासो छ क्या माको, जस्तो माले फोनै रिसिभ गर्नुहुन्न होइन भन्ने कुरो निकै गुनासो छ हामीलाई। हजुर होइन, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। फोन रिसिभ गर्नुहुन्न भन्दाखेरि त अब अलिकति अब कोही बेला पूजा आजामा भइन्छ अरे होइन, अब कोही बेला अब बाहिर आफ्नो कामहरूतिर हिँडिन्छ, अब अलिकति गाह्रो पर्छ त्यतिखेर। त्यसको मतलब तपाईँले ठ्याक्कै निश्चित समय राख्नु भएको छ कि कस्तो? निश्चित समय भनेको मैले बेलुका 7:30 बजीदेखि उता राखेको छु होइन। ए हजुर, कोही बेला त अब त्यतिखेर चार्ज नै परिरहेको हुन्छ, त्यतिखेर अब फोन, अब तपाईँको फोनको ब्याट्री भनेको जहिले पनि हुन्छ भन्ने त छैन नि, अब मान्छेको अब आयु पनि तपाईँको हुन्जेलसम्म हो, सकेपछि गयो होइन, अब फोनको ब्याट्री पनि त्यस्तै हो क्या तपाईँको। भनेपछि तपाईँको एउटा छुट्टै नियम छ कि जस्तो पनि लाग्न थालेको छ मलाई त। हजुर यस्तो गर्नुहुने महानुभावहरूले चाहिँ अब तपाईँको बेलुकाको टाइम र तपाईँको बिहानको टाइम होइन, दिउँसो तपाईँको 11 बजेपछिदेखि उता गर्दाखेरि हुन्छ होइन, त्यतिखेरसम्म चाहिँ म अलिकति बिजी नै हुन्छु भनौँ न। ओके, भक्तजनहरूले सायद बुझ्नुभयो होला होइन यो समय सन्दर्भ र फोनको विषयमा चाहिँ। माताजी जस्तो अब एउटा कुरा कस्तो छ भने चमत्कार भन्छन् यहाँनिर विभिन्न माताहरूले, म चमत्कारी माता, म शक्तिशाली माता, म शक्ति रूपेणी माता होइन, मसँग यस्तो खालको शक्तिहरू छ भन्ने कुराहरू हुन्छ। यो चमत्कार भनेको चाहिँ के हो वास्तवमा नबुझेको कुरा? यस्तो हो, धेरै अहिले देख्न पाइएको छ हाम्रो च्यानलहरूतिर होइन, अब तपाईँको अब कसैले भन्छ अब तपाईँको हस्पिटलमा डेट दिइसकेको मान्छेको रोग चट्टे पार्यो भनेर राखेको छ होइन, कतिले भन्छ तपाईँको के गरेको छ चमत्कार गर्यो भनेर राखेको छ होइन, तर त्यो चमत्कार यस्तो हो तपाईँको मान्छेमा रोग हुन्छ है नहुने होइन होइन, तर तपाईँको हाम्रो काम भनेको के भन्यो भने लागो भएको हटाउने तपाईँको
अनि तपाईको जीवमा शरीरमा भएको नेगेटिभ एनर्जीहरुलाई तपाईको नराम्रो शक्तिहरुलाई चाहिँ हाम्रो पन्छाउने हो ग्रह दशा पन्छाउने हैन अनि तपाईको नाक नागिनीहरुले दुःख दियो भने त्यसलाई अनछै मनछै गरेर पूजा आजा गरेर त्यसलाई राम्रोसँगले सुधार्दै लाने हो तर तपाईको त्यो चमत्कार भन्नेबित्तिकै तपाईको हस्पिटल तिर जादैन हैन हस्पिटलको साइडपट्टी जादैन अनि किनकि तपाईको यदि उले त्यो मान्छेले साच्चिकै चमत्कारै गर्न सक्छ भने त अब मरेको मान्छेलाई चाहिँ जिउँदो बनाएर देखाउनु पर्यो के त्यो त्यसलाई चाहिँ चमत्कार मान्छ यदि शक्ति छ चमत्कार गर्न सक्छ त्यो मान्छे शक्ति छ त्यो मान्छेले साच्चिकै शक्ति देखाउन सक्छ त्यो मान्छेसँग शक्ति छ भने त्यसले चाहिँ मरेको मान्छेलाई चाहिँ जिउँदो बनाएर देखाउन सक्नु पर्यो पनि एउटा माताको शक्तिले चाहिँ त्यो मान्छेलाई जिउँदो बनाउन सक्नु पर्यो अनि म आएर त्यसको खुट्टा ढोक्न चाहिँ तयार छु हैन जस्तो सुकै जे चीज गर्न पनि तयार छु म भनेपछि त्यो शक्ति देखाउन सक्नेलाई चाहिँ मान्नुहुन्छ मान्छु म मान्छु हैन उले चाहिँ तर त मेरो अगाडि चाहिँ मरेको मान्छेलाई चाहिँ जिउँदो उठाएर देखाउन पर्यो एक हिसाबले त तपाई पनि पाथिभारा पुरुष माता हुनुहुन्छ देवमा हुनुहुन्छ यस्तो हो तपाई सक्नुहुन्छ कि सक्नुहुन्न यही कुरा चाहिँ तपाईमा कस्तो लाग्यो हुन्छ मैले भनेको म एउटा माताको दासी हो हैन मैले कहिले म ठुलो भनेर भनेको छैन मैले कहिले म यो चमत्कारी काम गर्न सक्छु भनेर मैले भनेको छैन अरूलाई घुर्की लाएर धाक ल्याएर मतलब हावागफ लाउनु हुँदैन मैले हावागफ कहिले नि लाउँदिनँ मैले सक्ने काम म गर्छु भन्छु नसक्ने काम म गर्दिनँ भन्छु हैन सक्ने काम म गर्छु जति माताले मलाई ज्ञान दिनुभयो त्यो अनुसारले मैले गर्ने हो त्यो दुनियाँ दिवाना त्यो तपाईँको अब सिँगार पटार गरेर तपाईँको अब दुनियाँ दिवाना गरेर बस्ने चाहिँ मेरो उचाइ छैन भनौँ न जस्तो माताले ज्ञान दियो म त्यस्तै अनुसार मात्र म प्रयोग गर्ने हो माताले माताको आदेश अनुसार मात्रै तपाईँले आफ्नो अनि त्यस्तो देखेको छ तपाईँको कति चमत्कार गर्छन् कति के गर्छन् भनेको छ कति अब डेट दिइस अस्पतालले डेट दिइसकेको मान्छे होइन माताजी यहाँनिर त पुरा चमत्कार भएर यहाँ मेरो आसनमा आइसकेपछि हल्लियो त्यो भयो माता चढ्यो त्यो चढ्यो भनेको नि त देख्न सुन्न पाइन्छ नि त फेरि यो के हो त फेरि यस्तो सबैलाई माता आउँछन् भन्ने नि छैन नि त होइन सबै कामदाखेरि तपाईँको त्यहाँ नराम्रो चिज पनि घुसिरह हुन्छ त्यही मातालाई थाहा हुँदैन भरे होइन तपाईँको चलाउनु जान्नु पर्यो खेलाउनु जानु पर्यो होइन तपाईँको शक्ति कस्तो शक्ति आयो त्यो थाहा पाउनु पर्यो कैरन जानु पर्यो उसले जब उसले त्यो बिरामी काम्ने मान्छेले कहिले कैरन ल्याइसकेपछि तपाईँको साँचो के हो झुटो के हो भनेपछि बल्ल त्यहाँबाट निस्किन्छ अब कामेको मात्र छ तपाईँको काँटा पनि छैन कैरन पनि छैन अब केही पनि छैन उसलाई देउता हो कि के हो भनेर कसरी पत्याउने होइन पत्याउनु मिल्दैन अन्त त्यो कुरा त जस्तो माता चाहिँ अघि हजुरले कुरा गर्नुभएको थियो नि देउमाले अब लाको भएको कुरा यो अलिकति मलाई कमेन्टको विषयमा मैले धेरै देखाएको छु यो सञ्जालमा यो एउटा कमेन्ट चाहिँ माताहरूले चाहिँ आफै नै लगाउँछन् अनि आफै नै फुक्छन् यो दुःख दिने काम पनि भइरहेछ भन्ने कुरो छ यो सत्य हो र यस्तो सबै मातालाई गलत भन्न नि मिल्दैन होइन अब त्यो लगाउँछ र माता सब यस्तो हो सबै माता सही हुन्छन् भन्ने किनभने भक्तजन त बिरामी भएर आइरहेको हुन्छ सबै माताहरू सही भन्छ हुन्छन् भन्ने नि छैन गलत हुन्छ भन्ने नि छैन होइन यसमा चाहिँ तपाईँको 80% माताहरू चाहिँ तपाईँको के भन्छ भने म फलाना माता हो म यस्तो माता हो भन्छन् होइन तपाईँको अब सिँगार पटार गर्ने अब तपाईँको टिका लाउने गाजर लाउने गर्ने होइन भरे तपाईँको माता हो भन्छन् तर त्यसमा तपाईँको चाहिँ भरे आराधना अर्कै शक्तिको आराधना गरिरहेको हुन्छ कि त्यहाँ भन्नाले अब तपाईँको नेगेटिभ इनर्जीको चाहिँ तपाईँको शक्ति चलाएर गरिरह हुन्छ कि सेवा गरिरह हुन्छ तपाईँको भनेपछि तपाईँको त्यो कमेन्टमा आएको कुराहरू चाहिँ सत्य पनि हुनसक्छ हजुर सत्य छ त्यसमा होइन अब तपाईँको कुनै ठाउँमा जाँदाखेरि तपाईँको राम्रै हुन्छ अब सबै मान्छे एउटै हुन्छ भन्ने त छैन नि होइन तपाईँको अब कोही कालो छ भने गोरो छ भने सेतो छ भने हरि छ त्यो पनि हुनसक्छ हेरी छ क्या यो तपाईँको यो काठमाडौँ भ्यालीमा चाहिँ मातालाई एउटा कुरा सोध्न म चाहन्छु जस्तो तपाईँहरू एउटा पुरुष पाथिभारा त भइहाल्नुभयो होइन र प्लस धामी झाँक्री पनि हुनुहुन्छ है अब तपाईँहरू बिरामी हुन्छ कि हुँदैन पहिलो प्रश्न यस्तो बिरामी हुँदैन भन्ने कुरा हुँदैन होइन मान्छेको जात हो होइन मान्छे जन्मेपछि मान्छे मर्नुपर्छ होइन यो प्रकृतिको नियम भोग्नुपर्छ मान्छे भएपछि बिरामी हुन्छ किन हुँदैन होइन सबै कुरा बिरामी हुन्छ अब सबै कुरा हुन्छ अब हामीले पनि अब नियमहरू पालना गर्नुपर्छ यसमा मान्छे भएपछि तपाईँको बिरामी नहुने मान्छे भएर तपाईँको बिरामी नहुने मान्छे को छ मलाई यहाँ ल्याएर देखाउनु होइन तपाईँको कति देवमाताहरू छ कति धामी झाँक्रीहरू छ बिरामी हुन्छ कि हुँदैन होइन त्यो ल्याएर मलाई देखाउनु होइन किनकि अब बिरामी हुन्छ बिरामी नहुने भन्ने मान्छे कोही छैन त्यो मान्छेले यदि बिरामी म हुँदिनँ भनेर भन्यो भने
त्यो देव माता धामी झाँक्रीहरूले भने नि म सबै कुरा सक्छु, म कहिले नि बिरामी हुँदिनँ भने नि त्यो मूर्खता मात्र हो है, अलिकति तपाईँको मूर्खता हो त्यसमा चाहिँ पक्कै पनि. देवमा अब जस्तो अन्नपानीको शरीर हो, तलमाथि त भइहाल्छ होइन. जस्तो हजुरहरू बिरामी हुँदा, धामी झाँक्री बिरामी हुँदाखेरि जस्तो हजुरले आफैलाई फुकेर सन्चो हुने हो कि हजुरले अर्को धामी झाँक्रीसँग गएर फुकेर सन्चो हुने, यो के हो? गरेको चाहिँ हाम्रो लाग्दैन होइन. अनि हामीले गर्ने भनेको चाहिँ महादेवी भगवती दुर्गाकै शरणमा परेर गर्ने हो हामीले होइन. अब किनकि मान्छेको शरणमा पर्नु भनेको एकदम गलतै छ भनेपछि अर्को धामी झाँक्रीकोमा गएर उपचार गर्नु मिल्दैन. मिल्दैन किनकि हाम्रो शरणमा भनेको हामी एउटा अब भगवतीको दासी भइसकेपछि सम्पूर्ण कुरा हामीले भगवतीको शरणमै राखिदिएको हुन्छ, जिम्मा दिएको हुन्छ. अब जे पर्दा पनि सबै दुःख सुख पर्दा सबै उसैले हेर्ने हो हामीलाई. जस्तो देउमा एउटा कुरा कस्तो छ भने अहिले त अब विभिन्न एक हिसाबले धामी झाँक्रीहरू अथवा एक हिसाबले माता रूपेडीहरू होइन शक्तिशाली भएर बस्ने मानिसहरूले चाहिँ अब विभिन्न खालको स्थानहरू बनाउने एक हिसाबले भनौँ न आफ्नो आसन ग्रहणहरू पनि अलिकति फरक ढङ्गले लैजाने पद्धति भनौँ न उपचार पद्धति अलिकति फरक ढङ्गले लैजाने यो चाहिँ कस्तो हो? यसलाई मेन भनेको यस्तो हो, उपचार भन्दाखेरि यस्तो हो, गरेको लाग्नु पर्यो होइन, ग्रह मिल्नु पर्यो तपाईँको. यदि ग्रह नै मिलेको छैन भनेको तपाईँको त्यो जति त्यो मान्छेले जति फुक्यो पनि जति तपाईँको अक्षता छर्किए पनि तपाईँको केही हुनेवाला सिप चाहिँ छैन होइन. मेन भनेको तपाईँको ग्रह मिल्नु पर्यो होइन, ग्रह मिल्नु पर्यो, ग्रह जुझ्नु पर्यो, लाग्नु पर्यो. कहिले अब धामी र तपाईँको बिरामी मान्छेको ग्रह तलमाथि भयो भने पनि तपाईँको लाग्दैन क्या त्यस्तो भयो भने ठ्याक्कै ग्रह ठ्याक्क जुझेर मिल्नु पर्यो होइन. जस्तो एउटा कुरा म मालाई के सोध्न चाहन्छु भने यदि भविष्यमा माले चाहिँ पूजा गर्दा गर्दै उपचार गर्दा गर्दै होइन भोलिको दिनमा माले आफ्नो उपचार गर्दाखेरि भक्तजनहरूलाई अलिकति चेन्जिङ हिसाबले लानुहुन्छ कि लानुहुन्न? मलाई भगवतीले जे मलाई मन्त्र दिनुभयो, ज्ञान दिनुभयो, मैले मन्त्रबाट गर्ने हो होइन, ज्ञानबाट दिने हो. अब कुनै अब त्यस्तो अब अहिले त हुन्छ नि तपाईँको यो मिसिन आयो त्यो मिसिन आयो भनेर भन्छ तपाईँको दुनियाँ दिवाना टेक्निसियल चिजहरू आयो भन्छ. मेन भनेको टेक्निसियल चिज ठुलो चिज भन्दाखेरि माथिको चिज हो होइन, माथिको भगवान्ले दिएको चिज ज्ञान हो. त्यो ज्ञानलाई चाहिँ हामीले उपयोग गरेर सक्नु पर्यो होइन. त्यो चाहिँ तपाईँको सही ज्ञान भन्नु पर्यो. समयअनुसार परिवर्तन त हुन्छ होला नि त होइन. मेरो चाहिँ यस्तो परिवर्तन भन्दाखेरि मसँग जे छ त्यही ठिक छ मलाई होइन. मलाई त्यस्तो अब तपाईँको दुनियाँ दिवाना गरेर देखाउनु गर्न चाहिँ मन चाहिँ छैन. अब मलाई देवले जस्तो ज्ञान दियो म त्यस्तै ज्ञानले चाहिँ उपचार गर्न चाहन्छु होइन. चाहिँ म चाहिँ मन्त्रले गर्न चाहन्छु होइन, मेरो आफ्नो गुरुको शक्तिको मन्त्रले देवीको मन्त्रले गर्न चाहन्छु. मलाई त्यस्तो कुनै ऊ गर्नुपर्छ भन्ने जस्तो जरुरी नै लाग्दैन होइन. मलाई जस्तो विधि दिनुभएको छ, जस्तो ज्ञान दिनुभएको छ त्यस्तै अनुसारले म गर्छु. ठिक छ, हामी लगभग अन्तिम चरणमा छौँ र जाँदा जाँदै यदि मैले सोध्न चाहेको धामी झाँक्री सम्बन्धी कुनै प्रश्न छ भने र हजुरलाई भन्न मन लागेको यो कुरा चाहिँ मलाई एकदमै मनमा खड्किरहेको छ, यो चाहिँ मैले आज प्रश्न पार्छु मीडियाको सामु भन्नुहुन्छ भने त्यस्तो छुटेको केही छ भने यहाँले भन्न सक्नुहुन्छ? छुटेको त के हुनु होइन. अब अहिले यो संसारमा धेरै धामी झाँक्री धेरै माताहरू निस्किएर बसेको छ नि तपाईँको होइन. अनि भन्नु त सबैजनाले यही भन्नुहुन्छ माताजी, तर यसको चाहिँ निर्मूल पार्ने कुनै पनि अब एक हिसाबले भनौँ न त्यो आएन, रुल आएन, रेगुलेसन आएन होइन. भन्दैछु भन्न सबैजनाले यही नै भन्छ, जताततै च्याउ उम्रेसरी उम्रियो. यस्तो म भन्छु सुन्नु न, अब देखावटी भरमा चाहिँ हजुरहरूले चाहिँ अब ऊ नगर्नु भन्न चाहन्छु. देश विदेश तथा सम्पूर्ण उसमा बसेका व्यक्तिहरूले चाहिँ होइन, मेरा भक्तहरूले देखाउने देख्ने बित्तिकै चिरिचट्ट सजावट गर्ने बित्तिकै विश्वास गर्नु गाह्रो छ तपाईँलाई होइन. अब कतिले मै माता हुँ मै हुँ भन्छ, अब त्यही मातासँग तपाईँको हात यसरी छुने ढोकाउने गर्छन् होइन. तपाईँको मान्छेलाई ढोक्ने होइन, जुन माता हुन्छ मातालाई ढोक्ने गर्नु के, मान्छेलाई ढोकेर केही पनि पाउँदैन. हामी त एउटा तपाईँको अब लागु भागु हटाउने, अब भूतप्रेत पिसाचहरू हटाइदिने, अब तपाईँको एउटा मान्छेलाई उद्धार गर्न आएको हो नि त हामी त. अब कतिजनाको के भनेको छ भने अब मै ठुलो हो, अब मबाट ढोक्नुपर्छ, मबाट आशीर्वाद लिनुपर्छ भनेर अलिक ठुलो हुने गर्छन् क्या. त्यो भन्दाखेरि चाहिँ तपाईँहरूले भक्तहरूले चाहिँ के गर्नु भने मान्छेलाई प्राथमिकता नदिनु, मान्छेलाई उचाल्ने काम नगर्नु होइन, पछि तपाईँहरूलाई पनि त्यसको असर चाहिँ नराम्रो हुनसक्छ. त्यही भएर जुन देवी छ देवीलाई मान्ने गर्नु, देवीको नाउँ लिने गर्नु. देवीको नाउँमा चाहिँ मान्छेलाई यो देवी आएछ फलाने देवी आएछ भनेर चाहिँ मान्छेलाई त्यो मान्छेसँग आशीर्वाद लिने, मान्छेसँग तपाईँको पुकार्ने काम चाहिँ नगर्नु. देवलाई मान्नु के, जुन पाथिभरा माता हुनुहुन्छ उहाँकै नाम दिएर उहाँकै स्मरण गर्नु, तपाईँलाई उहाँले नै निको गर्नुहुन्छ कि. म चाहिँ त्यही भन्न चाहन्छु. समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद.
आज सम्पूर्ण भक्तहरुलाई पनि फेरि पनि यो विजया दशमीको चाहिँ शुभकामना दिन चाहन्छु हैन 2078 सालको अनि सम्पूर्णको घरमा रोग व्याधि नलागोस् फलस फुलोस् माता भवानीले चाहिँ सब सम्पूर्ण देशवासीहरुलाई सद्बुद्धि दिउन् हैन ज्ञान दिउन् भन्न चाहन्छु अनि अन्तिममा चाहिँ हजुरहरुले चाहिँ मेरो फेसबुकमा नि हजुरहरुले भेट्न सक्नुहुन्छ मेसेन्जरमा पाथिभारा देवी देवराज श्रेष्ठ भनेर हैन पाथिभारा माता भनेर हजुरहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ माले इमोमा अथवा मेसेन्जरमा फेसबुक मेसेन्जरमा पनि त भिडियो कलहरु गरेर पूजा आजा गर्नुहुन्छ होला नि हजुर भिडियो कल गर्न सक्नुहुन्छ जस्तो कुनै यहाँ हजुरको आश्रमसम्म आउन नसक्ने भक्तजनहरुको लागि त त्यसरी पनि पूजा गर्नुहुन्छ अलिकति छ भने मेसेन्जरमा एड गरेर भिडियो कल गरेर पनि उपचार गर्न सक्नुहुन्छ हैन सक्छ हैन नसक्ने कुरा छैन गर्न सकिन्छ अनि त्यसरी गर्दा नि हुन्छ हजुरहरुले मलाई हस् धन्यवाद मा हस् यो हाम्रो साथी टिभी परिवारलाई पनि मेरो तर्फबाट विजयदशमीको फेरि पनि शुभकामना धन्यवाद दिन चाहन्छु हैन हाम्रो साथी टिम परिवारलाई चाहिँ फेरि पनि विजयदशमीको शुभकामना साथै मेरा भक्त देश तथा विदेशमा बस्ने भक्तहरूलाई पनि विजयदशमी 2078 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना